अकुरी तिमलाई माया गर्छु ज्यानको ख्याल्लै नगरी. नाम चाहिँ नभने एकजना साथी रहेछ अप्ठ्यारो पर्छ क्या भन्नुपर्छ कमेडियन हो कि माहौल तताइदिने उहाँले उहाँको नि एउटा त्यो सपोर्ट के तताइदिने माहौल तताइदिने होइन फास्ट भन्दाखेरि अर्कै छ म चाहिँ एलिस अलिस एउटै हो होइन अब यो भिडियोमा कुरा गर्दाखेरि चाहिँ ब्लास्ट हुनेवाला छ जस्तो लागेको छ मेरो तर्फबाट चाहिँ अघि टिजर हेरेँ नि त मैले टिजर भर्खरै हिजो भर्खरै रिलिज भएको थियो त्यो हेरिकन चाहिँ अब दामी नै आउला जस्तो भएको छ मलाई चाहिँ म चाहिँ सेटिस्फाई छु हाम्रो सरहरूसँग विधान सर आदि सर जिबेश सर उषाजी हाम्रो रोशनीजी म्याम नयाँ जम्मू टिमसँग काम गर्दा एकदम रमाइलो तपाईँ तपाईँसहित अनि मैले यहाँ यहाँ भएको मात्र नाम दिएँ होइन होइन सबैको उस्तै उस्तै हो त्यस्तो डान्समा जितेको उहाँले भन्नु मिल्दैन त्यो चाहिँ हामी भन्छौँ उहाँ एकदमै राम्रो डान्सर रहेछ मलाई थाहा थिएन अनि म सरप्राइज नै भएको थियो उहाँको डान्स स्टेप्सहरू हेर्दाखेरि अनि प्र्याक्टिसमा जाँदा पनि देखिसकेको थिएँ कि हिज अ भेरी गुड डान्सर अनि म त डान्सर खासै भएन अनि नाच्दै गर्दाखेरि स्टेप्सहरू दिए हुन्थ्यो कि अलिअलि क्याच गर्छु तर पावर चाहिँ थियो एनर्जेटिक चाहिँ उहाँहरूले दिनुभएको थियो होइन त्यो त अब उहाँले उहाँको देखिसकेपछि मलाई त्यो अलिकति एनर्जी आयो अलिअलि सरहरू साथी यस्तो हो क्या यसले त गऱ्यो अब म पनि गर्नुपर्छ अनि त्यो राम्रो हो किन भन्दाखेरि एकदमै राम्रो न कोही नाचेको छ भने मैले पनि गर्नुपर्छ है भने त्यो एक किसिमको त्यो एनर्जी चाहिँ आउँदो रहेछ पोजिटिभ मोटिभेसन यस एउटा चाहिँ गीत पनि त्यस्तै एनर्जेटिक थियो होइन अन्त च्यालेन्जिङ पनि थियो देखाउनु थियो नि त डान्स अब छजना आर्टिस्टमा कसले गर्ने डान्स भन्ने नि हुन्थ्यो त्यही भएर एनर्जेटिक गीत अनुसारले हामीले एनर्जेटिक डान्स पनि गरेका थियौँ रमाइलो भयो समग्रमा जस राम्रै भएको छ त्यो चाहिँ अब यो गीत सँगसँगै अर्को दुई तिनवटा गीत पनि आउँदैछ मेरो जसमा चाहिँ मैले फुल डान्स गरेको छु अनि मलाई स्कुलमा चाहिँ म नाच्ने गर्थेँ स्कुलमा चाहिँ धेरै नाच्ने गर्थेँ प्यारेन्ट्स डेहरूमा या त देउसी भैलो जुन पोखरामा खेलिन्थ्यो काठमाडौँ आइसकेपछि चाहिँ अब त्यो मेरो अलिकति फरक किसिमको कामहरू भइसकेको हुनाले सायद त्यो डान्स नदेखिएको होला म एकदम राम्रो डान्सरमा आफूलाई भन्दिनँ बट स्टेप्सहरू दिएको हुन्थ्यो कि आई क्यान क्याच हाम्रो कसैको जोडी छैन दुखी भनौँ सबै टिम उपस्थित छैन आज सामरिका इस्मारिका पनि हुनुहुन्न खै अब म त जोसँग पनि खुसी नै थिएँ अब उहाँ पढ्नुभयो उहाँहरू परेको भए ठिकै हुन्थ्यो मलाई त्यस्तो केही फरक पर्दैन लागेको थियो नि त अब उहाँ टिकटकमै अब भने नि अघि भन्नु भयो नि तपाईँले आक्वाई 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 होइन मलाई पनि लाग्थ्यो मैले सोधेँ पनि थियो को मेरो जोडी भनेर सोधेँ मैले सोध्न लाग्थ्यो थाहा पाइहालेँ त्यो सोधि मेरो चाहिँ अलिकति डान्सिङ सङ थियो होइन स्टेपहरू पनि क्याच गर्नु पऱ्यो अलिकति गाह्रो हुन्थ्यो त्यही भएर स्वरको त अब कतिपय दर्शकले सुन्न बाँकी छ नभनौँ टिजर पनि आएको छ होइन रोशनीजीलाई चाहिँ अब विशेष गरी यो गीतको निर्मात्री पनि हो तपाईँ होइन अब यो टिमसँग जोडिँदाखेरि एउटा नेपालको टप टिमै गरिने टिम हो नि त चाहे निर्माण पक्षमा होस् चाहे कलाकारमा होस् होइन अब यतातिर आजको कुराकानी गर्दा कसरी जोडिनु भयो र कतिको आशा छ किनकि पछिल्लो समय गीतहरू बढी आशा गऱ्यो भने पनि डुबेको पनि छन् धेरै कतिपय ठिकै भनेको पनि बम्पर हानेको छ कि कति डुबियो हुन्छ यसपालि चाहिँ अलिकति धेरै एक्सपेक्टेसन हाई नै छ होइन किन भनेपछि मलाई चाहिँ अब खासमा चाहिँ म अब धेरै वर्षपछि ब्याक भएको जस्तै हो होइन म 10 वर्ष अगाडिदेखि नै गाउँथेँ तर मेरो जागिरको सिलसिलामा अलिकति व्यस्तै भएँ अब काठमाडौँमा पनि बस्दिनँ म काठमाडौँभन्दा बाहिर बस्नु भएको भएर काम गर्न मलाई अलिकति गाह्रो पनि छ किनभने भनेको बेला बिदा पनि मिल्दैन त्यस कारणले प्लस फेरि मैले अलिकति एक्स्ट्रा कुरा सिकौँ भने पनि उतातिर छैन कि हाम्रो ठाउँतिर छैन
त्यसले गर्दाखेरि म अलिकति ब्याकै भएको हो पहिला चाहिँ होइन. त्यसपछि अहिले चाहिँ म कन्टिन्यू दुईवटा सङ्ग गरेँ, दुईवटा चाहिँ पहिले नै गरिसकेको थिएँ योसँग, अब फिक्स सङ्ग हो होइन रेकर्डिङको हिसाबले. अनि दुईवटा चाहिँ लिपसिङ मात्रै भिडियो बनाएको थिएँ पहिला होइन, एउटा चाहिँ म्युजिक भिडियो एक वर्ष अगाडि बनाएँ. त्यसपछि चाहिँ मलाई चाहिँ सर्च गरिरहेको थिएँ होइन, त्यति बेला मैले मिस्टर आरजीको चाहिँ एकदम मन पऱ्यो हो खासमा होइन. मैले मलाई त्यसरी पहिला चिनेको पनि थिएन काहीँ पनि, हाम्रो त्यस्तो खालको कुनै पनि चिनजान नै होइन. मैले जस्ट उहाँलाई सर्च गरेर गीत मन परेको भरमै उहाँसँग कुरा गरेर कम्पोज गर्न लाएँ. उहाँले पनि विश्वास गर्नुभयो मलाई, पहिलाको गीतहरू पठाइदिएँ त्यसको बेसमा उहाँले पनि ठिक छ म गर्छु भन्नुभयो. त्यसरी काम गरेको उहाँको एकदमै मनपर्ने भएरै मैले उहाँसँग काम गरेको खासमा. अलिकति आशा चाहिँ छ यो गीतबाट, एकदम मन पनि परिरहेछ. टिम उसमा सबै थियो, मेकिङमा पनि बसेँ पहिलेदेखि होइन, रिहर्सल हेरेँ, बहिनीहरूको भाइहरूको डान्स पनि एकदम राम्रो छ. त्यसले गर्दा आशा चाहिँ छ यसमा मलाई. च्यालेन्ज अब एभ्री प्रोजेक्टको ठाउँमा च्यालेन्ज नै हुन्छ होइन. अब जुनसुकै पनि हरेक नयाँ काम सुरु गर्दाखेरि अब पहिलेका कामहरू भन्दा के चाहिँ बेटर दिउँ होइन, कसरी राम्रो गरौँ भन्ने एक किसिमको हरेक दिन नै च्यालेन्ज हुन्छ क्या, हरेक काममै च्यालेन्ज हुन्छ. तर मसँग फेरि कस्तो हुन्छ भने तपाईँले मेरो पछिल्ला गीतहरू पनि हेर्दाखेरि थाहा हुन्छ, लगभग त्यो सिङ्गरहरूमा चाहिँ चलेको सिङ्गर चाहिँ कोही पनि हुँदैन कि सिङ्गिङमा चाहिँ, कोही न कोही कोही न कोही नयाँ चाहिँ हुन्छ क्या त्यो मेरोमा चाहिँ. त्यही भएर बढी च्यालेन्जिङ हुन्छ. र फेरि मेरो बानी कस्तो छ भने म त्यो नयाँ जो हुन्छ नि नयाँ, उहाँलाई चाहिँ सबभन्दा राम्रो चिज चाहिँ दिउँ भन्ने हुन्छ क्या, किनकि एक्सपेक्टेसनहरू धेरै हुन्छ भर्खर गरेर स्ट्रगल गरेर आएको मान्छेहरूको. सो किनकि आश गरेरै मौका प्रोजेक्ट लिएर आउनुभएको हुन्छ. सो त्यस कारण चाहिँ उहाँको चाहिँ त्यो एक्सपेक्टेसन पुरै पुरा गर्न नसकिने आफ्नो बेस्ट दिने चाहिँ मेरो कोसिस रहन्छ. अब डायरेक्सनको पाठमा योभन्दा अगाडि तपाईँको भिडियो हेर्ने फलो गर्नेहरूको लागि त तपाईँलाई चिन्नु भएको छ, तपाईँको काम चिन्नु भएको छ होइन. तपाईँलाई नै आफ्नो एक किसिमको च्यालेन्ज पनि रह्यो अहिले, किनकि एउटा मोडल केटा र केटी मात्रै नचाइरहेको अथवा हँसाइरहेको बेलामा धेरै जम्मो टिम गर्दाखेरि कतिको गाह्रो अथवा कतिको ढुकढुकी च्यालेन्ज त्यो. यो एकदमै च्यालेन्जिङ प्रोजेक्ट थियो हाम्रो लागि, किनभने आरजेजीसँग योभन्दा अगाडि धेरै अगाडि काम गरिरहेको थियो, त्यो सायद अहिले नभनौँ. त्यस पछाडि एउटा अफिसियली फर्मली एकदम धेरै मिटिङ भएर गरौँ एउटा राम्रो गरौँ भन्ने हिसाबले आएको प्रोजेक्ट थियो यो. उहाँले चाहिँ निकै समयदेखि काम गर्नुपर्छ है, काम गर्नुपर्छ भन्नुभएको थियो. अब सायद उहाँले ठ्याक्कै पत्याउनु भएको थिएन कि मलाई दुई चारवटा हिट दिएपछि चाहिँ उहाँले अब चाहिँ गर्न सक्छ यो भन्ने चाहिँ कालको चाहिँ उहाँलाई आयो. अनि आइसकेपछि मेरो राम्रो गीत अब कस्तो हुन्छ भने, यो जति पनि प्रेसरको कुरा गर्नुभयो नि तपाईँले, यो प्रेसरहरू जहिले पनि आएर कहाँ ठोकिन्छ त भन्दा एडिटेटरकोमै आएर ठोकिने रहेछ कि अहिले पछिल्लो समय. किनकि गीत राम्रो बनाउनलाई एउटा टिमले काम गर्छ, अनि त्यहाँ कति मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ, कसले के गरिरहेको हुन्छ, राम्रो बनाउनलाई अनेक मेहनत हुन्छ, अनेक डिप्लोमेटिक कुराहरू पनि हुन्छन्, खुराफाती कुराहरू पनि हुन्छन्, राम्रा कुराहरू पनि हुन्छन्. अब त्यो बिचमा आएर चाहिँ ठ्याक्क भिडियो बनाउने, अब भिडियो चाहिँ बवाल हुनुपर्छ है, अब गीत जे जस्तो भए पनि भिडियो चाहिँ बवाल हुनुपर्छ, अब चाहिँ कलाकार जोसुकै होस् भिडियो बवाल हुनुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो एउटा हामीले एउटा चाहिँ बोकिरहेको हुन्छौँ. अनि त्यो प्रेसर कहीँ न कहीँ म र मेरो टिमलाई पर्छ के. अनि त्यही भएर मैले चाहिँ यो पालि चाहिँ अलिकति यसपालि भनौँ न यसपालि चाहिँ अलिकति वर्कआउट अलिक धेरै नै वर्कआउट गरियो. हुन त योभन्दा अगाडिको भिडियोहरूमा पनि वर्कआउट गरिन्थ्यो. हाम्रो टिम म माधवजी हाम्रो एकजना मनिषा हाम्रो तिन चारजनाको हाम्रो एउटा टिम डिरेक्सन टिममा चाहिँ हामीले धेरै वर्कआउट गऱ्यौँ. सुरेन्द्र बसेल कोरियोग्राफर यसको, मैले उहाँलाई चाहिँ के बनाएको थिएँ भने यो पटक चाहिँ अलिकति अझ फरक गर्नुहोस् है, हरेक लाइन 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 टु लाइनमा चाहिँ अलिक बढी नै फ्रेमवर्क नै राम्रो गर्नुहोस् भनेर भनेको थिएँ. उहाँले एकदमै राम्रो काम गर्नुभएको छ. अब प्रेसरको कुरामा आरजे सरले मलाई धेरै प्रेसर त दिनु भएन, तर म बाठो मान्छे धेरै अनुभव लिइसक्नु भएको छ, डिरेक्टरहरूसँग काम गरिसक्नु भएको छ. डिप्लोमेटिक प्रेसर चाहिँ कहीँ न कहीँ कता हुनुहुन्छ, खाजा खानुभयो भन्ने बहानाले उहाँले फोनमा मेरो गीतको तयारी गरिराखेको छु छैन भनेर बुझ्दै हुनुहुन्थ्यो. मैले पनि त्यो अनुसार उहाँलाई ट्याकल गरिरहेको थिएँ होइन, मेरो तयारी थियो. हामी सुटको एक दिन अगाडिसम्म पनि उहाँ मलाई लाग्छ मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू होइन, उहाँलाई के डर थियो भन्दाखेरि उहाँले धेरै एउटै टिमसँग काम गरिराख्नु भएको थियो. अब हाम्रो नेप्सिने टिमसँग चाहिँ उहाँको पहिलो प्रोजेक्ट थियो. त्यो भएर चाहिँ कहीँ न कहीँ यदि यो माछा चिप्लियो भने चाहिँ यो बल्छीमा परेन भने चाहिँ के हुन्छ भन्ने डर थियो. र हिजो भर्खरै उहाँले चाहिँ ठ्याक्कै हेर्नुभयो हाम्रो रफ कट सकिएर हाम्रो एक लेभलमा हामीले एडिटिङ सकाइसकेका छौँ. अनि त्यो हेर्दाखेरि चाहिँ उहाँ यति उत्साहित हुनुभयो, उहाँले त्यो जवाफ आफै दिनुहुन्छ यो पाँच सात वर्षको करियरमा उहाँले यति एक्साइटेड हुनुभयो भन्नुभयो होइन. खुसी छौँ, एकदम खुसी छौँ हामी चाहिँ.
जिबेशजी अब तपाईँको विशेष गरी अलिक कम आउँछ नि तपाईँको म्युजिक भिडियो त तपाईँले पनि ट्रेनिङ वान हान्ने मान्छे नै हो फेरि चम्चापिले कुरा गर्ने हो भने पनि ट्रेनिङ वान अब अर्को मिनरल वाटरको कुरा गर्ने भने पनि राम्रो आइरहँदाखेरि तपाईँलाई आफूलाई पनि केही धेरै अफर आउँछन् होइन त्यसमा चाहिँ अफर कसरी यो एक्सेप्ट गर्नुभयो एउटा कुरा फर्स्टमा चाहिँ हाम्रो विधान सरले मलाई म्यासेज गर्नुभएको रहेछ मैले त्यो बेलासम्म मलाई चिनेको थिएन अनि त्यसपछि मलाई चाहिँ को को हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ नामहरू लिनुभयो साथीहरू सबैको अनि आई वाज भेरी एक्साइटेड बिकज फर्स्टमा त उहाँहरूसँग मिट भेट गर्न पाइन्छ अनि मलाई चाहिँ अलिकति केही नयाँ होला जस्तो पनि फिल भयो अनि अटोमेटिकली केही चाहिँ क्लिक भइसकेको थियो भन्दाखेरि दिस इज अ भेरी गुड प्रोजेक्ट ग्रान्ड प्रोजेक्ट हो भन्ने फिल भइसकेको थियो अनि कसले गरेको न आरजेजीको नाम आइसकेपछि मैले त उहाँलाई चिन्छु उहाँको गाना पर्सनली नचिने पनि आई नो हिम भन्ने त्यो भइसकेपछि देन आई सेट ओके म एकदम एक्साइटेड छु किन भन्दाखेरि डेफिनेटली पनि अहिलेको एकदमै पपुलर मान्छेहरू जो उषाजी हुनुहुन्छ त्यसपछि हाम्रो एलिसी हुनुहुन्छ हरिषी हुनुहुन्छ प्लस अनि हाम्रो स्मारिकाजीहरू हुनुहुन्छ उहाँहरूसँग काम गर्नु पाउँदाखेरि चाहिँ डेफिनेटली इट वाज भेरी नाइस एक्सपिरियन्स प्लस अनि सुटिङ गर्दै गर्दा पनि यति इन्जोय गऱ्यौँ रमाइलो भयो उहाँसँग मेरो फर्स्ट भेट हो एलिसीसँग मेरो फर्स्ट भेट हो हरिषीसँग मेरो फर्स्ट भेट हो हाम्रो यो एक किसिमको त्यो सेम सेम काइन्ड अफ त्यो फिल्डबाट आएको भएर पनि होला काइन्ड अफ जेलो काइन्ड अफ रिलेसनसिप चाहिँ भयो जस्तो लाग्छ मलाई चाहिँ एन्ड आई एम लुकिङ फरवर्ड फर द मोर वर्क विथ देम एकदम धेरै त्यो अब कलेज लेभलको उहाँको त आइरहन्छ नि त मन पर्थ्यो एकदम धेरै होइन तर मेरो चाहिँ फर्स्ट भेटै हो उहाँसँग है हुन्छ नि मजाले खुलेर कुराकानी भयो सुरु रियलसँग बोल्नु भएन है त्यतिखेर चाहिँ कस्तो नबोलेको हो भन्ने भयो है सुटिङमा चाहिँ राम्ररी नै कुरा भयो ओभरअल सबै होइन एकदम फ्रेन्डली हुनुहुँदो रहेछ काइन्ड हुनुहुँदो रहेछ राम्रो मान्छे कुरा सेयर गर्ने मान्छे होइन त्यो एक दिनमै यति सबै कुरा थाहा भयो त्यो अब रिहर्सलमा हामीले दुई तिनचोटि भेट्यौँ होला त्यतिखेर पनि थाहा भएको थिएन कस्तो कुरा चाहिँ थाहा भयो एउटा कस्तो सुटिङको बेला होइन रिहर्सलमा यस्तो भयो लाइक कस्तो भयो भन्दाखेरि उसको र उहाँको र मेरो एकजना कोही कमन फ्रेन्ड छ थ्रु विच हामीलाई जेल हुन अझै सजिलो भयो होला गफ गर्नको लागि एकजना एकदमै उहाँको पनि एकदम नजिक र मेरो पनि एकदमै नजिक नाम चाहिँ नभने एकजना साथी रहेछ त्यसपछि अनि अप्ठ्यारो पर्छ क्या भन्नुपर्छ त्यसपछि अनि सजिलो भयो गफ गर्न होइन सुरुमा नबोल्दाखेरि मैले भने पनि कि सुन्छ बोल्नु भएन त मसँग त मजाले भनेको त्यस्तै हुनुहुन्छ एक दुई दिन रुक फ्रेन्डली हो भन ए अनि चाहिँ प्रुफ भयो नि त मलाई थाहा थिएन कि सुनिसा एकदम गुड फ्रेन्ड हो भनेर मैले सोधेँ पनि सुनिसाले दाइ मेरो एकदमै गुड फ्रेन्ड हो नि दाइ एकदम माया गर्छु नि मलाई त्यो उसले भनिसकेपछि गएर मैले सोधेँ अनि पछि हो भने एक्चुली कुरा चाहिँ मैले पुऱ्याएको थिएँ आई थिङ्क त्यो बेलामा चाहिँ अलिक अगाडि थियो हामीले त्यो बेलामा हायरिङ गरिरहेको थियौँ अनि सुनिसा आउनेको वरिपरि नै हो सायद अनि उषाजीलाई चाहिँ मैले टिकटकमा देखि नै रह्यो अनि हामीले एउटा म्यासेज चाहिँ थ्रो गरेको थियो सरी म्यासेज चाहिँ हामीले उहाँसम्म पुर्याउने प्रयास गरेका थियौँ सुनिसाको थ्रुबाट अरू एक दुईजनाको थ्रुबाट पनि अनि उहाँहरूले चाहिँ त्यो बेलामा उहाँ अलिक व्यस्त हुनुहुन्थ्यो सायद अनि उहाँहरूले चाहिँ जुरेन मैले अघि पनि भने आइ एम भेरी लुकिङ फरवर्ड सबैजना यस्तो राम्रो साथीहरू हुनुहुन्छ विधानजी हुनुहुन्छ उहाँहरूसँग फेरि पनि म कोलाब गर्न एकदम एक्साइटेड छु भेरी एक्साइटेड हजुर त्यही त म त्यसमै असम्भव भइरहेको थिएँ क्या त्यसमै त्यो भइरहेको छु कि म ए भाइ अफ गर त कुरा गर्दाखेरि बस्नु भएन नि त किन चाहिँ यस्तो भयो भनेर चाहिँ सोचिरहेको थिएँ कि म होइन विधानजीसँग चाहिँ पहिला दोस्रो काम हो मेरो पारा मिलेन पनि उहाँ हुनुहुन्थ्यो एकदम मलाई चाहिँ यङ डाइरेक्टर अहिलेको जल्दो बल्दो अनि काम गर्न पनि मजा होइन उहाँ पनि एउटा छुट्टै किसिमको आफ्नो काम भनेर छँदैछ तर उहाँ पनि एकदम कमेडियन हो कि माहौल तताइदिने उहाँले उहाँको नि एउटा त्यो सपोर्ट के तताइदिने माहौल तताइदिने के तताइदिने
त्यो टाइपको हुनुहुन्छ उहाँ पनि. दोस्रो काम फेरि उहाँले भन्नुभयो एक्साइटेड थिएँ र लाग्छ अघि तपाईँले भन्नुभयो कमेडियनलाई किन म्युजिकको भिडियोतिर म हाम्रो पनि इच्छा हुन्छ नि यार होइन यसो खेलौँ गरौँ साथीभाइहरूसँग जोड्यौँ त्यही माथि अब कलाकारहरूको नाम सुन्नु सरले त्यसपछि एक्साइटेड भयो म होइन हेरिजी अब त्यसपछि जिबेशजी उषाजी सनाका सनाका अब सबै भनौँ न टिम उहाँहरूसँग काम गर्दाखेरि चाहिँ सुरुमा उहाँ पनि त्यस्तै उहाँले भन्नुभएको छ बोल्नुहुन्थेन सबैलाई लागेर मलाई चाहिँ रिहर्सल जाँदाखेरि चाहिँ ए ठिकै छ डान्स स्टेप अलि हार्ड थियो गाह्रो भएर चाहिँ नबोल्यो होला लाग्यो होइन होइन त्यो चाहिँ होइन होइन उहाँ चाहिँ एकदम त्यो रिहर्सलको बेलामा चाहिँ डान्सलाई एकदम कसरी गर्ने होला उहाँहरू त ड्याङ ड्याङ गरिदिनुहुन्छ होइन म हेर्छु कसरी गर्ने हो अनि फेरि हाम्रो सरले सिकाइराख्नु भएको थियो मलाई चाहिँ मलाई आइरहेको थिएन त्यही त्यसमा फोकस हुँदाखेरि चाहिँ अनि त्यसमा ध्यान धेरै आफूले जानेको डान्स र सिकाएपछि गरेको डान्स फरकै हुन्छ जहाँसम्म गाह्रो त हुन्छ अलिअलि प्र्याक्टिसमा त्यस्तै पहिलेदेखि नै हेर्थेँ हाम्रो आज सत्र मेरो डिस्कसन भएर राखेको कसलाई राख्ने के गर्ने भनेर पहिलेदेखि नै सल्लाह भइरहेको थियो. अब म चाहिँ टाढा बस्ने भएको भएर अब सबै कुरा मिलाउन मलाई अलिकति गाह्रै हुन्थ्यो. मैले उहाँलाई बिलिभ गरेँ हो भनौँ न जस्तो हामी दुइटाको डिस्कसनले कसलाई दिने डाइरेक्सन के गर्ने कस्तो गर्ने भनेर हाम्रो एकदम भन्नु मिल्दैन हजुरलाई तर पनि सुरुमा के भन्छ म बिर्सेँ तिमलाई माया गर्छु ज्यानको ख्यालै नगरी हे माकुरी तिमलाई माया गर्छु ज्यानको ख्यालै नगरी चन्दनको टीका पण्डित बाको छोरा रहेछौ लाइफ होला फिका ए दिल साइला नयाँ सोच पुरानो भो फकाउने तरिका ए दिल साइला नयाँ सोच पुरानो भो फकाउने तरिका हे माकुरी तिमलाई माया गर्छु जनको खेल्लै नगरी हे माकुरी तिमलाई माया गर्छु जनको खेल्लै नगरी मजा आएन क्या त्यो लो आउँदा हामीमा त मजा आयो. केही आउँदैछ हाम्रो सिक्रेट अलि चाहिँ नआउनु सिक्रेट छ केही चिज आउँदैछ सस्पेन्सै छ अब अघि हामीले सुरुको ओपनिङमै पनि भन्यौँ होइन माघको फर्स्ट विक अहिले डेट चाहिँ ठ्याक्कै हामीले भोलि पर्सिमा कन्फर्म गर्छौँ. हाम्रो एडिटिङको लास्ट काम भइरहेछ अब डबिङ भोलिबाट एकछिन अलिकति छ हाम्रो भिडियोको अगाडि पनि हामीले अलिकति उहाँहरूलाई राखिसके पछाडि भिडियोमा नाच्ने मात्र नभएर अलिकति कमिक पार्टहरू पनि राखेका छौँ थपेको छौँ होइन अनि भिडियोको एन्डिङमा पनि एक खालको ट्विस्ट छ रमाइलो छ एकदम रमाइलो छ त्यो चिजको काम गर्नुपर्ने भएको भएर र अघि भने जस्तो अलिक ठुलो प्रेसर भएको काम भएको भएर यसलाई चाहिँ हामीले विविध कारणले रिलिज सार्यौँ र भोलि चाहिँ हामी यसको डेट लगभग हामी कन्फर्म गर्छौँ. माघको फर्स्ट विकमा यो रिलिज हुन्छ र मिस्टर आरजे युट्युब च्यानल नाम चाहिँ मिस्टर आरजे मैले जी भनिनँ किनकि अब जी छैन मिस्टर आरजे एमआर आरजे
मा चाहिँ रिलिज हुँदैछ यो गीत. टिजर जुन च्यानलबाट रिलिज भएको छ त्यही च्यानलबाट हामी रिलिज गर्दैछौँ. अरू कुराहरू त अब क्लोजिङको कुरा गर्नुपर्दाखेरि अब हरिमा गाईको एकदम म एप्रिसिएट गर्न चाहन्छु. हामी लामो समयपछि फेरि काम गर्दैछौँ, गऱ्यौँ भनौँ हरिमा गाईजीसँग, र हाम्रो इन्टायर टिम एकदम मेहनत गऱ्यौँ. फेरि पनि भन्न चाहन्छु, हामी लगभग 4:30 बजे बिहानको 4:30 बजेसम्म हामी सुट गरिरहेको थियौँ. मेकअपको लागि उषाजी बिहान 5:30 बजे पुग्नु भएको थियो, भनेको मतलब 23 घन्टाको हाम्रो वर्किङ स्केड्युल थियो यो भिडियोमा, र हामीले त्यो चिजलाई चाहिँ सजिलै पार गऱ्यौँ भनौँ है. दुःख त अलिकति भयो, नाच्दाखेरि गाह्रो पनि भयो, खुट्टा पनि अलिकति मर्केको अवस्था भयो. अनि अर्को कुरा, पुलिसले आएर हाम्रो सुटिङ रोक्न पनि खोजेको थियो डिस्टर्ब भयो भनेर. त्यो भएको भएर धेरै खालको एक्सपिरियन्सलाई मिक्स गरेर, हुन त एउटा सानो म्युजिक भिडियो हो, 3.5 मिनटको गीत हो, म्युजिक भिडियो त हो नि भनिन्छ, तर पनि त्यो त्यसलाई एक्जिक्युट गरेर स्क्रिनमा उतार्नलाई यति धेरै मेहनत लागिरहेछ पछिल्लो समय, च्यालेन्जिङ छ नि त. त्यो भएको भएर चाहिँ हाम्रो टिमले एकदम राम्रो चाहिँ मेहनत गरेको छ. अडियो टिम एकदमै सशक्त छ. नवराज कलाउनेजीको शब्द, हाम्रो राजेन्द्र भट्ट मिश्र आर्यजीको सङ्गीत, रोशनी थापाजी, हाम्रो समीर आचार्य अस्ट्रेलियामा बस्नुहुन्छ सिडनीमा, उहाँलाई पनि सम्झिन चाहेँ. उहाँको राम्रो स्वर, उहाँको राम्रो मेहनत, उहाँको एकदम चाहिँ लिपसिङ पनि उहाँले दामी गरेर पठाउनु भएको छ, एनर्जीवाला होइन. यो सबैजनाको टिम एफर्ट, यो मोहित मुनालजीको राम्रो एरेन्जमेन्ट, अलिकति होइन अलि डुङसुक डुङ डुङ डुङवाला टाइप, यो सबै खालको हो, र एउटा राम्रो कम्बो भनौँ न, एउटा मसालेदार एउटा चाहिँ भिडियो आउँदैछ. हेरिदिनु होला, माया गरिदिनु होला, अब के भन्ने, अब हाम्रो टिम सधैँ आभारी छ. मैले अघि नै भने त, मैले टिजर हेर्दाखेरि मैले मिस्टर आर्जेलाई मात्रै हेरेँ क्या, भने मतलब बुझ्नु भयो नि. अब आफै बसेर कटाएर हाम्रो कता कता त्यो हेर्दाखेरि एकछिन पज गरे भने टाउको देख्छ जुम गरेर क्या, 18 सेकेन्ड भेटिने क्या, यसो गरेर यसो गरेर भेट्ने. अनि त्यही भएर मैले आठ गरेको छ मिस्टर आर्यजीको चाहिँ, अब हेर्नु रहेछ त्यही हो, सस्पेन्स त्यही हो, देखिहाल्छ. Thank you. Okay, thank you very much. Thank you. Just for fun, man.